ओम श्री परमात्मने नमः। अथाष्टादशोऽध्यायः। अर्जुन उवाच सन्न्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। अर्जुनले भन्नुभयो, हे महाबाहु, हे अन्तर्यामी, हे वासुदेव, मैले कर्म सन्यास र कर्म त्यागको बारेको तत्त्वको बारेमा पृथक पृथक र विस्तृत रूपले जान्न चाहन्छु। श्री भगवानुवाच काम्यानां कर्मणां न्यासं सन्न्यासं कवयो विदुः सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षणाः। कयौं ज्ञानीजन विद्वान तथा पण्डितहरूले त आफ्नो काम्य कर्मको त्यागलाई सन्यास भन्ने गरेका छन् र बुझेका पनि छन्, तथा अन्य विचार कुशल ज्ञानी मनुष्यले सबै कर्मको कर्मफललाई त्याग गर्नुलाई सन्यास भन्ने गरेका हुन्छन्। त्याज्यं दोषवदित्येके कर्म प्राहुर्मनीषिणः यज्ञदान तपः कर्म न त्याज्यमिति चापरे। केही विद्वान मनुष्यले यस्तो पनि भन्ने गरेका छन् कि कर्म मात्र दोषयुक्त रहेको हुन्छ, त्यसैले दोषयुक्त कर्म त्याग गर्नुपर्छ भन्ने गरेका छन् भने अन्य कयौं विद्वान मनुष्यले यो पनि भन्ने गरेका छन् कि यज्ञ दान र तप रूप कर्म भने त्याग गर्न योग्य छैन। निश्चयं शृणु मे तत्र त्यागे भरतसत्तम त्यागो हि पुरुष व्याघ्र त्रिविधः सम्प्रकृतितः। हे पुरुष श्रेष्ठ अर्जुन, कर्म सन्यास र कर्म त्यागको बारेमा र यी दुवै विषयमा पहिले कुन कर्म गर्ने र कर्म कुन त्याग गर्ने भन्ने विषयमा मेरो ज्ञान सुन, किनकि त्याग पनि सात्विक र राजस र तामस 3 प्रकारका हुन्छन्। यज्ञदान तपः कर्म न त्याज्यं कार्यमेव तत् यज्ञो दानं तपस्यैव पावनानि मनीषिणाम्। यज्ञ दान र तपरूप कर्म त्याग गर्ने विषय नै होइन त त्याग गर्न योग्य पनि हुँदैन, किनकि यी 3 कर्तव्य कर्म हुन्। यज्ञ दान र तप यी 3 कर्मद्वारा नै मनुष्यलाई शुद्ध तथा पवित्र र बुद्धि प्रदान गरेको हुन्छ। एतान्यपि तु कर्माणि सङ्गं त्यक्त्वा फलानि च कर्तव्यानीति मे पार्थ निश्चितं मतमुत्तमम्। त्यसैले हे पार्थ, यज्ञ दान र तप रूप कर्मको तथा अरू पनि सम्पूर्ण कर्तव्य कर्मको आसक्ति सहितको कर्मफललाई त्याग गर्नु पर्दछ। यो परम विधान हो र यही मेरो निश्चय गरेको उत्तम मत हो। यही विधान नै उत्तम विधान हो। नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागस्तामसः परिकीर्तितः। निषिद्ध र काम्य कर्मको स्वरूप जुनसुकै होस् त्यो त्याग गर्नु पर्दछ। यदि उचित विधान हो परन्तु नियत कर्मको स्वरूप नै त्याग गर्नुपर्छ भने उचित होइन। त्यसैले मोहलाई प्राप्त हुने सम्पूर्ण कर्मलाई र त्यसको सम्पूर्ण कारकलाई त्याग गर्नुलाई तामस त्याग भनिन्छ। दुःखमित्येव यत्कर्म कायक्लेशवया त्यजेत् सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत्। यदि मनुष्य आसक्तिमा रहने हो भने र आसक्तिमा नै लीन रहेर कर्म गर्ने हो भने उसले गरेका सम्पूर्ण कर्महरू सबै दुःख रूप नै हुन् भन्ने जानेर यदि कोही शारीरिक दुःख क्लेश तथा भयबाट कर्तव्य कर्मलाई त्याग गर्छ भने त्यस्तो त्यागलाई राजस त्याग भनिन्छ। तर यस्तो किसिमको त्यागले गरेको कर्मको कुनै पनि किसिमको कर्मफललाई प्राप्त गर्दैन। कार्यमित्येव यत्कर्म नियतं क्रियते अर्जुन सङ्गं त्यक्त्वा फलं चैव सत्यागः सात्विको मतः। हे अर्जुन, जो शास्त्रद्वारा निर्देशित र शास्त्रको भनाइ अनुसार नै कर्म नै गर्नु आफ्नो कर्तव्य हो, आफ्नो धर्म हो, आफ्नो उद्देश्य हो, आफ्नो जिम्मेवारी हो भन्ने जानेर निष्काम भावद्वारा आसक्ति र आसक्तिमा लीन हुने सम्पूर्ण कर्म र त्यस कर्मको कर्मफललाई त्याग गरेर गरिएको सम्पूर्ण त्यागलाई सात्विक त्याग भनिन्छ। न द्वेष्ट कुशलं कर्म कुशले नानुसज्जते त्यागी सत्त्वसमाविष्टो मेधावी छिन्न संशयः। जो मनुष्यले शास्त्र विरुद्धको कर्मलाई पनि न घृणा गर्छ न त्यस्तो कर्मको नै दोष नै गरेको हुन्छ, त्यस्तै शास्त्र निर्देशित कर्ममा आसक्त पनि छैन, कुनै कर्मलाई घृणा गर्दैन न कुनै कर्मलाई प्यारो नै गर्छ, सबै कर्मलाई समभाव भएर स्वीकार गरेको हुन्छ। यस्तो आचरणले युक्त भएको ज्ञानी शुद्ध सत्व गुणले युक्त आचरण भएको ज्ञानी मनुष्यलाई नै संशय रहित
बुद्धिमान र सच्चा त्यागी हो भनेर जान। नहि देहवृता शक्यं त्यक्तुं कर्माण्यशेषतः यस्तु कर्मफल त्यागी सत्यागित्य विधीयते। शरीर व्यवहार र संसारमा रहेको कुनै पनि मनुष्यले पूर्ण रूपले कुनै पनि कर्मलाई न त त्याग गर्न सक्छ न त कर्म बिना नै रहन सक्छ। त्यसैले शरीर व्यवहार संसारको मनुष्यले कर्म गरेको हुन्छ नै, तर केवल गरेको कर्मको कर्मफलमा कुनै पनि आसक्ति राखेको हुँदैन। त्यस्तो आसक्ति रहित भएर मनुष्यले जुन कर्म गरेको हुन्छ त्यस्तो मनुष्यलाई श्रेष्ठ मनुष्य तथा त्यागी मनुष्य भनिन्छ। अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलं भवत्यत्यागिनां प्रेत्य न तु सन्यासिनां क्वचित्। कर्म गर्ने होस् या कर्मलाई गरेको, अहिले पञ्चतत्त्वको शरीर त्याग गरेको जोसुकै होस्, यी दुवैले जुनसुकै अवस्थामा पनि कर्मको कर्मफल प्राप्त गरिरहेको हुन्छ। मनुष्यले गरेको कर्मको कर्मफल चाहे त्यो आसक्तिमा गरिएको कर्मफल होस् या निरासक्त भएर गरिएको कर्म होस्, सबै कर्मको कर्मफल त अवश्य पनि प्राप्त गरेको हुन्छ। चाहे त्यो कर्मको कर्मफल यो जन्ममा प्राप्त होस् या मृत्युपछि प्राप्त होस्, कुनै न कुनै किसिमले आफूले गरेको कर्मको कर्मफल प्राप्त गर्छ नै। कर्म गरेको मनुष्यको कर्मको कर्मफल पनि 3 प्रकारका नै हुन्छन्, किन्तु कर्मफललाई त्याग गरोस् या नगरोस्, तर गरेको कर्मको कर्मफल कुनै न कुनै समयमा प्राप्त हुन्छ नै। पञ्चैतानि महाबाहो कारणानि निबोध मे सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्। हे महाभाव, सम्पूर्ण कर्म सिद्धिको लागि 5 हेतु कर्मको अन्त गर्नको लागि त्यस कर्मको अन्त्यको उपायको बारेमा ज्ञान प्रदान गर्ने शास्त्रलाई सांख्य शास्त्र भनिन्छ। सांख्य शास्त्रको बारेमा विस्तृत रूपले व्याख्या अब मबाट राम्ररी सुन र सांख्य शास्त्रको विधिको ज्ञानलाई ग्रहण गर। अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधं विविधास्स पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्। सम्पूर्ण कर्म तथा सम्पूर्ण प्रणालीको विषयमा अर्थात् कर्मको सिद्धिमा अधिष्ठान र कर्ता तथा भिन्न भिन्न प्रकारको कारण र अनेक प्रकारको अलग अलग प्रवृत्तिहरूमा जसको जस्तो प्रवृत्ति रहेको हुन्छ त्यसले त्यस्तै र जसले जस्तो कर्म गरेको हुन्छ त्यसलाई त्यस कर्मको कर्मफल प्रवृत्ति र आचरण अनुसार प्रदान गर्ने हुनाले र त्यही कार्य सम्पन्न गर्ने कर्म अनुसार फल प्रदान गर्ने उद्देश्य हुनाले 5औं दैव म नै हुँ। शरीर वाङ् मनुभिर्यत् कर्म प्रारभते नरः न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः। मनुष्य मन, वाणी र शरीरद्वारा शास्त्र अनुकूल अथवा शास्त्र विपरीत जे जस्तो कर्म गरेको हुन्छ उसको त्यही कर्म अनुसार फल प्राप्त गर्ने र त्यसले गरेको कर्मको कर्मफल प्राप्त गर्ने यी सबै त्यस मनुष्यले गरेको कर्मको कर्मफल प्राप्त गर्ने 5औं कारण हुन्। तत्रैवं सति कर्तारमात्मानं केवलं तु यः पश्यत्यकृतबुद्धित्वान् न स पश्यति दुर्मतिः। यस्तो नियमपरक र नियमसङ्गत कार्य भएर पनि जो मनुष्य अशुद्ध बुद्धि भएको कारणले कर्म र कर्मको कर्मफलको विषयमा अर्थात् कर्म गर्नमा शुद्ध स्वरूप आत्मालाई कर्मको कर्ता हो भनेर बुझेको हुन्छ, यस्तो मलिन र मन्द बुद्धि भएको अज्ञानी मनुष्यले सत्य र यथार्थलाई कहिले बुझेको हुँदैन। यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते। जुन मनुष्यको अन्तस्करणमा म नै कर्ता हुँ भन्ने किसिमको भाव रहेको हुँदैन तथा जसको बुद्धि सांसारिक पदार्थमा कर्ममा र कर्मको कर्मफलमा लिप्त अर्थात् लेपायमान भएको हुँदैन, यस्तो मनुष्यले सम्पूर्ण लोकलाई जिते पनि न लालचको कारणले पाप गरेको हुन्छ न अरू पुण्य प्राप्त गर्ने आशाले नै राखेको हुन्छ। यस्तो मनुष्यलाई पापले कहिले पनि आफ्नो चक्रमा पार्न अर्थात् कर्मको कर्मफलले बाँध्न सक्दैन। ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविधा कर्म चोदना करणं कर्म कर्तेति त्रिविधः कर्म संग्रहः। शरीर व्यवहार संसारमा रहेर गरिने कर्मको आफ्नो आफ्नो प्रेरणा रहेको हुन्छ। ती प्रेरणामा ज्ञान र ज्ञ यी 3 प्रकारको कर्म प्रेरणा या कर्मको प्रेरणा रहेका छन् भन्ने शरीर व्यवहार संसारमा रहेको मनुष्यको लागि कर्म संग्रहको विधान
पनि रहेको छ। ती विधानमा कर्ता, कारण तथा क्रिया यी 3 प्रकारको कर्म संग्रहको विधान पनि रहेको छ। ज्ञानं कर्म च कर्ता च त्रिधैव गुणवेदतः प्रोच्यते गुणसङ्ख्याने यथावत् शृणुतान्यपि। गुणको संख्याको बारेमा ज्ञान प्रदान गर्ने शास्त्रमा ज्ञान, कर्म तथा कर्ताको गुणको भेदलाई पनि विधिको विधानमा 3 प्रकारले नै विभाजन गरेका छन्। ती 3 प्रकारका भेदमा ज्ञान, कर्ता र कर्मको भेदको बारेमा अब विस्तृत रूपले सुन। सर्वभूतेषु येनैकं भावमव्ययमिच्छति अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम्। जुन ज्ञानद्वारा मनुष्य पृथक पृथक भएर सबैमा, सबै संरचनामा, सबै भूतमा, सबै नियममा र सम्पूर्ण वस्तु तथा भूत प्राणीमा पनि आजन्म र अविनाशी परमात्मा भावलाई विभाग रहित समभावले स्थित भएको देखेको हुन्छ। यस्तो किसिमको सम्पूर्ण ज्ञानलाई तिमीले सात्विक ज्ञान हो भनेर जान। पृथक्त्वेन तु यज्ज्ञानं नाना भावान् पृथक् विधान् वेत्ति सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्। किन्तु जो ज्ञान अर्थात् जुन ज्ञानद्वारा मनुष्यले सम्पूर्ण भूतमा भिन्न भिन्न प्रकारले, भिन्न भिन्न भावद्वारा आफ्नो अनेक भिन्न भिन्न दृष्टि र अलग अलग भावद्वारा आफ्नो गुण अनुसार सम्पूर्ण भूत वस्तु तथा भूत प्राणी अलग अलग हो भनेर जानेका हुन्छन्। यस्तो किसिमको सम्पूर्ण ज्ञानलाई तिमीले राजस ज्ञान हो भनेर जान। यत्तु कृत्स्नवदे कस्मिन् कार्ये सक्तमहैतुकम् अतत्त्वार्थवदल्पं च तत्तामसमुदाहृतम्। परन्तु जुन ज्ञानद्वारा एक कार्यरूप शरीरलाई नै सम्पूर्ण संसारको सदृश रहेको शरीर नै हो भनेर शरीरप्रति आसक्त रहेको हुन्छ, तथा जो बिना ज्ञान, बिना युक्तिको तात्विक अर्थरहित र आफू नै महान भएको, अन्य सबै तुच्छ र आफ्नो कर्म आफै गरेको छु, गरेको फल मैले आफै नै निर्माण गरेको छु भन्ने भ्रमसँग, अरू सबै मिथ्या हो, म र मेरो शरीर नै सत्य हो भन्ने भावना जोसँग रहेको हुन्छ र त्यस्तो भ्रमित ज्ञान जसले पालेको हुन्छ, त्यस्तो भ्रमित किसिमको सम्पूर्ण ज्ञानलाई तामस ज्ञान हो भनेर जान। नियतं सङ्गरहितं अराग द्वेषतः कृतं अफलप्रेप्सुना कर्म यत्तत् सात्विकमुच्यते। जो कर्म शास्त्र विधि सम्पन्न भएको होस्, शास्त्रको नियम र नियत भएको होस् र कर्तापनको अहंकार र अभिमानद्वारा रहित होस्, तथा कर्म गर्ने तर कर्मको फलसँग कुनै सम्बन्ध या लालच नगर्ने ज्ञानी मनुष्यद्वारा बिना राग, बिना द्वेष गरिएको कर्म होस्, यस्तो किसिमको सम्पूर्ण कर्मलाई सात्विक कर्म भन्ने जान। यत्तु कामेप्सुना कर्म साहंकारेण वा पुनः क्रियते बहुलायासं तद्राजसमुदाहृतम्। परन्तु जो कर्म बिना कारण अति नै परिश्रम पूर्वकले गर्नुपर्ने, आवश्यकता भन्दा धेरै कडा किसिमको होस्, कार्य सम्पन्न गर्नको लागि अति नै मेहनत गर्नुपर्ने भएको तर निश्चित सीमा नभएको होस्, तथा बिना कारण कडा परिश्रमले युक्त भएको होस्, तथा कर्मफललाई पूर्ण रूपले आफूले नै भोग गर्ने चाहना भएको मनुष्यद्वारा या कुनै अहंकारले युक्त भएर गरिएको सम्पूर्ण कर्मलाई राजस कर्म भन्ने जान। अनुबन्धं क्षयं हिंसाम् अनवेक्ष्य च पौरुषं मोहादारभते कर्म यत्तत्तामसमुच्यते। जो कर्मको परिणाम हानि, हिंसा या सामर्थ्यको विचार नगरी केवल अज्ञानीद्वारा मन परी तरिकाले आफ्नो खुसीले, आफ्नो मात्र फाइदा तथा आफ्नै खुसीको लागि मात्र आरम्भ गरिएको हुन्छ, जुन कर्मको कुनै मुख्य विधान नै रहेको हुँदैन, आफ्नो विधि आफैले निर्माण गरेको हुन्छ, कुनै शास्त्रको विधान नै नभएको त्यस्तो विधिविहीन र शास्त्र विरुद्ध भएको र गरिएको कर्मलाई तामस कर्म भनिन्छ। मुक्तसङ्गो नहं वादी धृत्युत्साहसमन्वितः सिद्ध्यसिद्ध्योर्निर्विकारः कर्ता सात्विक उच्यते। कर्ताको वचन मधुर तथा कर्णप्रिय होस्, लोभ, मोह, ईर्ष्या, अहंकार रहित होस्, सबैसँग मिठो वचन बोल्ने भएको होस्, धैर्य धारणसँग सबैको कल्याणको लागि कर्म गर्ने होस्,
आफ्नो कर्म सधैँ भूत प्राणीको कल्याणको लागि भनेर उत्साहले युक्त तथा उत्साहपूर्ण भएर गरिएको होस् तथा कर्म सिद्ध भएमा हर्ष र कर्म सिद्ध नभएको अवस्थामा पनि विस्मात नहुने गुणले सम्पन्न भएको होस्। सोच तथा आसक्ति आदि विकार रहित भएको होस् र सम्पूर्ण कर्मशास्त्र निर्देशित होस्। सम सोच र सधैँ सात्विक बनाएर कर्म गर्ने होस्। सम्पूर्ण कर्म सम भएर गर्ने कर्तालाई सात्विक कर्ता भन्ने जान। रागी कर्म फल प्रेप्सुर्लुब्धो हिंसात्मको शुचिः हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः। कर्मको कर्मफलमा चाहना भएको र कर्म गर्नमा सधैँ युक्त भएको, तर कर्मको कर्मफलमा भने पूर्ण आशा गर्ने भएको होस्। कर्म गर्दा कर्मको कर्मफलमा लोभी सोच भएको होस्। अन्यलाई दुःख कष्ट दिने स्वभावको भएको होस्। आचरण अशुद्ध भएको होस्। प्रत्येक अवस्थामा हर्ष या विस्मातमा रहने भएको होस्। यस्तो कर्तालाई राजसकर्ता भन्ने जान। विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। शास्त्र विरुद्ध कर्म गर्नको लागि युक्त नभएको तर लालचको कारणले आफू कर्म गर्न युक्त भएको भनेर कर्म गर्ने किसिमको होस्। शिक्षा रहित घमण्डी धूर्त र अन्य समूह सम्प्रदाय पशु प्राणी र प्रकृतिको विरुद्ध आफू बाहेक अन्य सबैको जीविका विधान नै नाश गर्नको लागि तल्लीन भएको, प्रत्येक अवस्थामा शोक हर्ष विस्मात र आसक्तिमा लीन भएको, कर्म अन्यले गरेको तर त्यस कर्मको कर्मफल पनि उसलाई नै प्राप्त होस् भन्ने चाहना भएको, अल्छी लालची धेरै नाटक गर्ने तथा दीर्घसूत्री रहेको त्यस्तो कर्तालाई तामस कर्ता हो भन्ने जान। बुद्धिर्वेदं घृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। हे धनञ्जय, बुद्धि र घृतिलाई पनि गुणको आधारमा नै तीन प्रकारले विभाजित गरिएको छ। त्यस तीन प्रकारको भेदको विभाजन पनि मद्वारा गरिएको हो। त्यस विनियोजनको बारेमा मद्वारा विभागपूर्वक गरिएको विधानको बारेमा विस्तारपूर्वक सुन। प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयावये वन्दं मोक्षं च या वेत्ति बुद्धिः सा पार्थ सात्विकी। हे पार्थ, जो बुद्धि प्रवृत्ति मार्ग र निर्वृत्ति मार्गको कर्तव्य र अकर्तव्यको भय र अभयको तथा बन्धन र मोक्षको बारेमा विस्तृत र अर्थात् अवस्थाले जानेको हुन्छ, त्यस्तो विस्तृत र यथार्थ अवस्थाले जानेको हुन्छ, त्यस्तो सम्पूर्ण विधि र विधानले पूर्ण भएको बुद्धिलाई सात्विक बुद्धि भनिन्छ। यया धर्ममधर्मं च कार्यं चाकार्यमेव च अयथावत् प्रजानाति बुद्धिः सा पार्थ राजसी। हे पार्थ, मनुष्यले आफ्नो बुद्धिद्वारा धर्म र अधर्मको बारेमा, कर्तव्य र अकर्तव्यको बारेमा, पाप र पुण्यको बारेमा यथार्थ रूपले जानेको हुँदैन, त्यस्तो बुद्धिलाई राजसी बुद्धि भनिन्छ। अधर्मं धर्ममिति या मन्यते तमसावृता सर्वार्थान् विपरीता स बुद्धिः सा पार्थ तामसी। हे अर्जुन, तिमी आफूमा भएको बुद्धिले तिम्रो आफ्नो जीवनलाई सही र गलत के हो भन्ने सही दिशा निर्देशन र सही कर्मको कार्य निर्देशन र कुन कर्म गलत कुन कर्म सही हो भनेर निर्णय गर्न सक्दैन। त्यस्तो बुद्धिले पापलाई पुण्य र पुण्यलाई पाप हो तथा धर्मलाई अधर्म र अधर्मलाई पनि यही नै धर्म हो भनेर मानेको हुन्छ तथा यस्तै प्रकारले अन्य सम्पूर्ण पदार्थलाई पनि शाश्वत हो, मनै मालिक हो भनेर शास्त्रलाई आफू विपरीत मानेको हुन्छ। यस्तो प्रकारले धर्म सत्य र गलतलाई पनि जान्न नसक्ने बुद्धिलाई तामस बुद्धि भनिन्छ। धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रियाः योगेनाव्यभिचारिण्या धृतिः सा पार्थ सात्विकी। हे पार्थ, जुन अव्यभिचारिणी धारण शक्तिले मनुष्य ध्यान योगको अभ्यासद्वारा मन प्राण र इन्द्रियको क्रियालाई सम भएर नियन्त्रण र धारण गरेको हुन्छ, यस्तो धारण गर्ने बुद्धि अर्थात् धारण शक्तिलाई सात्विक किसिमको धृति अर्थात् शक्ति भनिन्छ। यया तु धर्म कामार्थान् धृत्या धारयतेर्जुन प्रसंगेन फलाकांक्षी धृतिः सा पार्थ राजसी। परन्तु हे पृथापुत्र अर्जुन, आफ्नो र आफूले गरेको कर्मको कर्मफलको इच्छा भएको मनुष्यले जुन धारण शक्तिद्वारा अत्यन्त आसक्ति भएर
धर्म अर्थ र कामलाई आफूमा अनवरत रूपले धारण गरेको हुन्छ। त्यस्तो धारण गर्ने शक्तिलाई राजस शक्तिको धृति धारण शक्ति भनिन्छ। यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी। हे पार्थ, दुष्ट बुद्धि भएको मानिसले आफूमा भएको र आफूले धारण गर्ने शक्तिद्वारा निन्द्रा, भय, चिन्ता र दुःखलाई तथा मैथुनको उन्मत्ततालाई सधैँ आफूमा नै धारण गरेको हुन्छ। उसले यी सबै विकारलाई आफूमा रहेको र आफ्नो गुण हो भनेर नै धारण गरेको हुन्छ। तर यी सबै किसिमको विकारले मनुष्यलाई पशु बनाउँछ। यस्तो पशु बनाउने विकारलाई जसले कहिले पनि छोड्न सक्दैन या छोड्न चाहँदैन, अर्थात् निन्द्रा, मैथुनको उन्मत्ततालाई, भय, दुःख, चिन्तालाई नै सधैँ आफूमा धारण गर्ने मनुष्य पशु जस्तै हो। त्यसैले पशु बनाउने यी सम्पूर्ण गुणलाई जुन मानिसले सधैँ आफूमा धारण गरिरहेको हुन्छ, यस्तो धारण गर्ने मनुष्यको शक्तिलाई तामसी धारण शक्ति भनिन्छ। सुखम तु इदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति यत्तदग्रे विषमिव परिणामे मृतोपमं तत्सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धिप्रसादजम्। हे भरत श्रेष्ठ, यस सृष्टिमा मद्वारा निर्मित 3 प्रकारको सुखको बारेमा पनि तिमीले अब मबाट नै सुन। जुन सुखमा साधक मनुष्य भजन, ध्यान र सेवा आदिको भावना सहित अभ्यास कर्ममा रमण गरेको हुन्छ र जुन कर्मद्वारा मनुष्यमा शारीरिक र मानसिक दुःखको अन्त्य भएर अन्तस्करणमा सफा र इन्द्रिय निग्रह गर्नमा सफल भएर सबै भूत प्राणीमा समभाव राखेको हुन्छ, यस्तो किसिमको जुन सुख प्राप्त गरेको हुन्छ, यो सुख आरम्भ कालमा अति नै कठोर तथा विषतुल्य भएको प्रतीत हुन्छ। जस्तो खोलामा आसक्ति भएको बालकलाई विद्याको अभ्यास अति नै मूढताको कारण पढाइलाई विषतुल्य भएको प्रतीत हुन्छ, जस्तो खेलमा आसक्ति भएको बालकलाई विद्याको अभ्यास जति नै मूढताको कारण पढाइलाई विषतुल्य लागेको हुन्छ, ठिक त्यस्तै विषयमा वासनामा आसक्ति भएको मनुष्यलाई ध्यान, भगवत जन, अन्य मनुष्यको सेवा आदि साधनको अभ्यास गर्दा यी सबै विधानको मर्म नजानेको कारण पहिले यी सबै कर्म विष जस्तै भएको प्रतीत हुन्छ। परन्तु यी सबै कर्मको परिणाम भने अमृत तुल्य बनेर रहेको हुन्छ र कर्मको कर्मफल अमृत तुल्य भएर प्राप्त भएको हुन्छ। परमात्मा विषयमा आसक्ति रहित भएर परमात्माको विषयमा लीन भएर अन्तस्करण र बुद्धिको प्रसादबाट उत्पन्न भएको सुखलाई सात्विक सुख भनेर भनिन्छ। विष इन्द्रिय संयोगाद् यत्तदग्रे मृतोपमं परिणामे विषमिव तत्सुखं राजसं स्मृतम्। विषय र इन्द्रियको संयोगबाट केही क्षणको लागि मात्र शरीरको अवयवमा तरङ्ग जस्तै प्रवाह हुने, तर त्यो सुख शीघ्र पतन हुने र केही क्षणको लागि मात्र प्राप्त हुन्छ। यस्तो किसिमको केही क्षणको लागि प्राप्त हुने सुख विषय वासना इन्द्रियको संयोगबाट प्राप्त हुन्छ। यस्तो सुख भोगकालमा अमृत जस्तै मधुर भएको अनुभूतिको प्रतीत हुन्छ, तर त्यस सुखको परिणाम भने अत्यन्त कठोर भएको हुनाले विष जस्तै घातक परिणाम ल्याएको बल, वीर्य, बुद्धि, धन, उत्साह र परलोकको नाश हुनाले विषय र इन्द्रियको संयोगद्वारा हुने सम्पूर्ण सुखको परिणाम भने विष जस्तै घातक र कठोर हुन्छ। यस्तो किसिमको विषतुल्य घातक र कठोर परिणाम उत्पन्न गर्ने सुखलाई राजस सुख भनिन्छ। यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं तत्तामसमुदाहृतम्। शरीर व्यवहार संसारमा रहेको मनुष्य विषय वासनामा लीन भएर रहेको अवस्थामा उसले जुन सुखको अनुभूति गरेको हुन्छ, त्यो सुखले त्यस मनुष्यलाई भोगकालमा तथा भोगको परिणामको अवस्थामा पनि शरीर तथा अन्तस्करणलाई तरङ्गको रूपमा पटक पटक आफूतिर आकर्षित गरिरहेको हुन्छ। यस्तो किसिमको सुख काम, वासना, निद्रा, आलस्य र प्रमादबाट उत्पन्न हुने सुख हो। यस्तो सुखलाई तामस सुख भनिन्छ। न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्वं प्रकृतिजैर्मुक्तं यदेभिः स्यात् त्रिभिर्गुणैः। अखिल ब्रह्माण्डको प्रकृतिबाट उत्पन्न भएको सृष्टिको अवयवमा पृथ्वी, आकाश, देवता या यी बाहेक कुनै पनि अवस्थित र विद्यमान अवयव जुनसुकै अवयव भए पनि त्यस अवयवमा
तीन गुण विद्यमान रहेको हुन्छ र प्रकृतिबाट उत्पन्न भएको जोसुकै अवयव पनि तीन गुण रहित हुँदैन। अर्थात् सृष्टि संरचनाको कुनै पनि अवयव तीन गुण रहित हुँदैन। ब्राह्मण क्षत्रिय विषाम शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। हे परम तप, ब्राह्मण क्षत्रिय वैश्य तथा शूद्रले आफ्नो गुण अनुसार स्वीकार गरेको कर्म र त्यस कर्ताको कर्मको स्वभावद्वारा उत्पन्न हुने गुणको आधारमा र जुन गुण अनुसार कार्य गरेको हुन्छ त्यही गुण र कर्मको आधारमा नै चार वर्णलाई विभक्त गरिएको छ। समुदमस्तपः शौचं क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम्। अन्तस्करण तथा मनको निग्रह गर्नु, इन्द्रियको आसक्तिलाई दमन गर्नु, धर्मको नियम पालना गर्नु र धर्मको नियम पालनामा केही कठिनाई तथा कष्ट आए पनि त्यस कठिनाई र त्यस कष्टलाई आफ्नो प्रारब्ध हो भन्ने बुझेर आफ्नो कर्मको कर्मफल हो भन्ने जानेर सहन गर्नु। बाह्य तथा आन्तरिक शुद्ध, आफू श्रेष्ठ भएको अभिमानको अभाव, दम्भाचरणको अभाव, सबै प्राणीमा समभाव राख्नु, सबैमा क्षमा भाव, मन बाणी आदिको सरलता र मधुरता हुनु, श्रद्धा भक्ति सहित आमा बुवा गुरु आचार्य अतिथि र दुखी दिनहीनको सहयोग तथा सेवा गर्नु नै मनको शुद्धि हो। त्यस्तै सत्यतापूर्वक बोलेर व्यवहारमा शुद्धि, व्यवहारद्वारा द्रव्यको शुद्धि, द्रव्यद्वारा अन्नको शुद्धि, अन्नद्वारा आहारको शुद्धि, आहारद्वारा प्राप्त हुने गुण अनुसार सबै वस्तुमा समभाव राखेर आचरणको शुद्धि, जलद्वारा शरीरको शुद्धि, यसलाई शरीरको बाहिरी शुद्धि भनिन्छ। तथा लोभ, रिस, क्रोध, राग, द्वेष, ईर्ष्या, अहङ्कार, कपट आदि विकारको नाश भएमा अन्तस्करण तथा मन स्वस्थ हुन्छ। यो शुद्धि हुनुलाई भित्री शुद्धि भनिन्छ। अन्तस्करणको स्थिरता र मन इन्द्रिय सहित शरीरको निग्रह हुनु, अन्यले आफूलाई बिना कारण अनुचित शब्द बोले पनि त्यस मनुष्यको गलत वचन तथा त्यस मनुष्यको गलत कार्यको क्षमा गर्नु, मन इन्द्रिय र शरीरलाई सरल सजग र काम वासनाको आसक्तिबाट सरल सजग राख्नु, वेद शास्त्र, ईश्वर र परलोक आदिमा श्रद्धा राख्नु, वेद शास्त्रको अध्ययन अध्यापन गर्नु र गराउनु, परमात्माको शब्द तत्त्वको अनुभव गर्नु, यी सबै माथि भनिएका गुण ब्राह्मणले धारण गर्ने स्वाभाविक कर्म हुन्। शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनं दानमीश्वरभावस्य छात्रं कर्म स्वभावजम्। कार्यमा कुशलता, मनमा देशभक्ति, साहसी तथा शूरवीरता, तेज धैर्य, नियम अनुसरणमा चतुरता र युद्धकालमा निपुण, राजकाज चलाउन, देश जनताको रक्षा गर्नु, धर्मपरायण हुनु, दान दिनु, मनमा सधैँ स्वाभिमान हुनु, यी सबै गुण क्षत्रियहरूमा हुने प्राकृतिक गुण हुन्। यी गुण धारण गर्ने सबै मनुष्य क्षत्रिय वर्ण हुन्। अर्थात् माथिका गुणलाई धारण गर्नु यी सबै क्षत्रिय वर्णको स्वाभाविक कर्म हुन्। कृषि गौरक्ष वाणिज्यं वैश्य कर्म स्वभावजम् परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम्। खेतीपाती, गोपालन र क्रय विक्रय, रूप, सत्य व्यवहार, वस्तुको खरिद तथा बिक्री गर्नु, अर्थात् सामान किन्नु तथा बिक्री गर्नु, सामान किन्ने तथा बिक्री गर्नुमा नापतोल र गणना आदिमा नियम अनुसार दिनु, अधिक नलिनु एवं वस्तुलाई परिवर्तन गरेर एक वस्तुमा अर्को वस्तु नदिनु, बिग्रेको तथा सडे गलेको वस्तुको मिलावट नगर्नु, राम्रो लिनु राम्रो नै दिनु तथा नाफा र नोक्सान कुनै पनि कार्यमा दलाली नगर्नु, दिएको पैसा वस्तुभन्दा धेरै गरेर नलिनु, धेरै पैसा लिनु कम पैसा फिर्ता दिने काम नगर्नु, झुट, छलकपट, चोरी अथवा अन्य कुनै प्रकारले पनि अरूको हक अधिकारलाई आफूले ग्रहण गर्ने कोसिस नगर्नु, नियम र धर्मसँग चल्ने बानी हुनु, कसैलाई पनि झुटो बोलेर आफ्नो सामान बिक्री गर्ने कोसिस नगर्नु आदि यस्तो गुण भएको र सत्यतापूर्वक पवित्र वस्तुको व्यापार गरेको हुन्छ। त्यस व्यवहार तथा व्यापारलाई सत्य व्यापार र सत्य व्यवहार गर्नु नै वैश्यको स्वाभाविक कर्म हो। तथा तीन वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य वर्णको कर्मलाई सेवा तथा सहयोग गर्ने र सबै कडा मेहनती हुने, गलत कार्य नगर्ने गुण नै शूद्र वर्णको स्वाभाविक कर्मको गुण हो। स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नरः स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। आफ्नो स्वाभाविक गुण अनुसारको कर्ममा सधैँ तत्पर भएर तत्परताको साथमा आफ्नो कर्ममा क्रियाशील रहने मनुष्यले कर्मद्वारा नै भगवत
प्राप्तिको अन्तिम अवस्थामा परम सिद्धिलाई प्राप्त गरेको हुन्छ। आफ्नो स्वाभाविक कर्ममा लागेको मनुष्य कुन कुन किसिमले कर्म गरेर परम सिद्धिलाई प्राप्त गरेका हुन्छन्, त्यस कर्मद्वारा प्राप्त गर्ने परम सिद्धिको विधिको बारेमा तिमीले अब सुन। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः। चेतन ब्रह्म विधान, चेतन स्थिर अवयव ब्रह्म विधान अनुसार कारण, कारणको क्रिया, क्रियाको सृष्टि संरचना, सृष्टि संरचनामा कर्म, कर्ममा कर्मफल विधान, कर्म र कर्मफलको विधानमा भूत प्राणी विद्यमान रहने र ब्रह्म विधानको नियम अनुसार सृष्टि सञ्चालन हुने। त्यही ब्रह्म विधानको नियम अनुसार ब्रह्म विधानको नियमलाई पूर्ण पालन गर्दै ब्रह्म विधानको नियम अनुसार मन नै ईश्वरद्वारा नै सम्पूर्ण भूत अवयव अर्थात् प्रकृति मेरो अनादि शक्ति स्थिर शक्तिद्वारा निर्माण भएको भन्ने सम्पूर्ण भूत प्राणी कर्मको विधानमा रहने हुनाले सृष्टिका सम्पूर्ण भूत प्राणीहरू मद्वारा निर्मित माया शक्तिको विधानमा रहने, त्यही मायाको नियम अनुसार कर्म र त्यस कर्मको कर्मफलको विधान अनुसार निर्माण भएको हो। माया शक्तिको निर्माण सृष्टि अवयवको निर्माण ब्रह्म विधान अनुसार नै संरचना भएको हो। ब्रह्म विधानको सृष्टि संरचनाको नियम अनुसार नै सम्पूर्ण भूत अवयव मेरो अनादि शक्ति स्थिर शक्तिद्वारा निर्माण भएको हो। त्यही मेरो अनादि शक्ति स्थिर शक्तिमा नै सम्पूर्ण भूत प्राणीको सृष्टि विद्यमान रहेको छ भने सम्पूर्ण भूत प्राणीहरूको उत्पत्ति मेरो अनादि शक्तिमा नै सृष्टि विस्तारको लागि भनेर मद्वारा नै निर्माण भएको मेरो माया शक्तिद्वारा निर्माण भएको हो। मद्वारा निर्मित माया शक्ति समस्त नाशवान जगतमा व्याप्त रहेको छ। म ईश्वरको पति हुनाले समस्त चराचर जगतमा तीन अवस्थामा चेतन, चेतना र स्थिर अवस्था सर्वव्यापी भएर रहेको छु, किनकि म चेतन, चेतना र स्थिर शक्ति हुँ। जसरी बरफमा जल व्याप्त रहेको हुन्छ, ठिक त्यस्तै गरी सम्पूर्ण संसार सच्चिदानन्द परमात्मा अर्थात् ममा नै व्याप्त रहेको छ। तर ममा सबै भए पनि म सबैभन्दा अलग छु। तीन शक्ति अवस्थामा सर्वव्यापी म ईश्वरलाई आफ्नो आफ्नो स्वाभाविक कर्मद्वारा पूजा गरेर आफ्नो सम्पूर्ण कर्महरू जस्तै पतिव्रता स्त्री पतिप्राण हुँदै पतिको मान सम्मान इज्जत प्रतिष्ठा, पतिको जीवन सम्पत्ति र पतिको सर्वस्वलाई आफ्नो सर्वस्व हो भन्ने बुझेर पतिको धर्म कर्म र पतिको इज्जत तथा पतिको जीवनलाई पनि ध्यान राखेर पत्नीले आफ्नो पत्नी धर्मको नियमलाई पालन गर्दै र जिम्मेवार वहन गर्दै मन वाणी शरीरद्वारा कर्म गरेकी हुन्छन्। ठिक त्यस्तै अखिल ब्रह्माण्डको सृष्टिकर्ता तथा अखिल ब्रह्माण्डको मालिक म ईश्वर नै हो। म ईश्वरद्वारा निर्मित विधान नै सृष्टिको सर्वस्व हो भन्ने बुझेर सधैँ मेरो ईश्वरको नै भक्ति उपासना तथा चिन्तन गर्दै मेरो ईश्वरको आज्ञा अनुसार मन वाणी र शरीरद्वारा मेरो ईश्वरको आदेश अनुसार नै निरासक्त भएर भक्ति उपासना गर्नु, स्वाभाविक कर्तव्य कर्मको आचरण गर्नु, कर्मद्वारा गरिने मेरो ईश्वरको भक्ति उपासना हो सम भएर गर्ने मनुष्यको परम सिद्धिलाई प्राप्त गरेको हुन्छ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वन्नाप्नोति किल विषम। समाजको नैतिक र व्यवहारिक रूपले लागू भएको र हुने अरूले आफ्नै गुण अनुसार आफ्नै प्रकारले आफ्नो आचरणद्वारा स्वीकार गरेर आफ्नो आचरणमा ल्याएको र त्यही आचरण अनुसार नै गरिएको धर्म, चाहे त्यो धर्म समाजमा सबैले स्वीकार्ने किन नगरेको होस्, त्यो धर्मभन्दा तिमी आफूले व्यक्तिगत अवस्थामा रहेर आफूमा नै आफ्नो स्वाभाविक गुण अनुसार आफूले धारण गरेको आफ्नो व्यक्तिगत गुणले सम्पन्न भएको धर्म नै अति उत्तम हुन्छ। आफूमा भएको गुणभन्दा विपरीत भएको तर अरूको स्वीकार गरेको अन्यको गुणले सम्पन्न भएको तर त्यो गुण आफूमा भएको गुणभन्दा अलग र विपरीत भएको तर अरूले स्वीकार गरेको धर्मभन्दा गुणरहित भएको भए पनि आफूमा हुने गुणको आधारमा स्वीकार गरेको आफ्नो धर्म श्रेष्ठ हुन्छ। किनकि स्वभावद्वारा नियतद्वारा गरिएको स्वधर्मरूप कर्मलाई स्वीकार गरेर आफ्नो गुणको आधारमा कर्म गर्दै गरेको मनुष्यले कुनै पाप कर्म गर्दैन। आफ्नो गुण अनुसार धारण गरेको धर्मले मनुष्यलाई पाप कर्मबाट बचाउँछ। सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृताः। हे कुन्ती पुत्र अर्जुन, दोषयुक्त भएर पनि सहज कर्म र राजस धर्म यी दुई विधान
प्रकृतिको अनुसार शास्त्र विधिद्वारा नियत गरिएको तथा शास्त्र अनुसार नै निर्देशन गरिएको वर्णाश्रमको धर्म र सामान्य धर्म रूपहरू स्वाभाविक कर्म हुन्। त्यसैले आफूले धारण गरेको आफ्नो गुणको कर्म तथा धर्मलाई स्वधर्म, सहज कर्म, स्वकर्म, नियत कर्म, स्वभावज कर्म, स्वभावनियत कर्म इत्यादि नामद्वारा पुकार गरिन्छ। कहिले पनि त्याग गर्नु हुँदैन, किनकि यी दुवै विधान नै मनुष्यको आफ्नो विधान हो। यही विधानद्वारा नै मनुष्यले जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्दछ। प्रत्येक कर्ममा कुनै न कुनै दोष रहेको हुन्छ, किनकि जसरी धुवाँ रूपी दोषले ताप रूपी अग्निलाई ढाकेको हुन्छ, ठिक त्यस्तै गरी त्रिगुणात्मक यस सृष्टिमा सबै किसिमका कर्महरू कुनै न कुनै दोषले सम्पन्न तथा युक्त रहेको हुन्छ। असक्त बुद्धिः सर्वत्र जितात्मा विगत स्पृहः नष्कर्म सिद्धिं परमां सन्न्यासेनाधिगच्छति। आसक्ति रहित बुद्धि, स्प्रिया रहित इन्द्रिय निग्रह, मन तथा शुद्ध अन्तस्करण भएको मनुष्यले सांख्ययोगको कर्मद्वारा नै परम नैष्कर्म सिद्धिलाई प्राप्त गरेको हुन्छ। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। सांख्ययोगको कर्मद्वारा प्राप्त हुने नष्कर्मे सिद्धि पनि ज्ञानयोगको अन्तिम प्राणनिष्ठा हो। यस नष्कर्मे सिद्धिलाई प्राप्त गरेपछि मनुष्यले ब्रह्मको सान्निध्यलाई नै प्राप्त गरेको हुन्छ। यस प्रकार हे कुन्ती पुत्र अर्जुन, तिमीले सांख्ययोगको प्राणनिष्ठाबाट प्राप्त हुने ब्रह्मको सान्निध्यलाई प्राप्त गर्नको लागि कार्य गर। सांख्ययोगको कर्मद्वारा प्राप्त नष्कर्मे सिद्धि ज्ञानयोगको प्राणनिष्ठाद्वारा प्राप्त हुने ब्रह्मको सान्निध्य नै मेरो सान्निध्य हो, जसलाई शास्त्र र ज्ञानीजनको मोक्ष भन्ने गरेका छन्। अर्थात् सांख्ययोगको नैष्कर्मे सिद्धिबाट जुन ब्रह्मको सान्निध्य प्राप्त हुन्छ त्यो ब्रह्म नै म हो भन्ने जान। बुद्ध्या विशुद्धया युक्तो दैत्यात्मानं नियम्य च शब्दादीन् विषयांस्त्यक्त्वा रागद्वेषौ व्युदस्य च विविक्तसेवी लघ्वासी यत वाक्कायमानसः ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः अहङ्कारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्म भूयाय कल्पते। सुसँग कर्मबद्ध रूपले शास्त्र संगत ज्ञान तथा बुद्धि शास्त्र निर्देशित कार्य तथा आचरण सांख्य योगद्वारा सम्पूर्ण कर्ममा आसक्ति रहित मन, वचन र कर्मद्वारा निरासक्त सात्विक बुद्धिद्वारा युक्त तथा सात्विक बुद्धिको आचरण, सात्विक सोच, सात्विक भोजन शब्दद्वारा प्राप्त हुने आसक्तिको वाणीलाई त्याग, वाणीको कठोरतालाई त्याग, विषय वासना आसक्ति आदि विषयको त्याग, कर्तव्य कर्ममा सधैँ जागृत तथा क्रियाशील, मनमा एकीक भाव, मनमा शुद्ध आचरण र कर्ममा निरासक्त भावना, रहन सहनको परिवेश पनि शास्त्र अनुसार नै सात्विक सम्पूर्ण कर्म आसक्ति रहित सात्विक गुणले सम्पन्न शक्तिलाई धारण गर्नु, रिस राग भय क्रोध व्यभिचारको सोच धारण नगर्नु, शक्तिको सही प्रयोग गर्नु, अन्य सांसारिक विषयलाई धारण गर्नु पनि व्यभिचार किसिमको दोष नै हुन्। यस किसिमका दोष रहितबाट जो मनुष्य छ त्यो मनुष्य अव्यभिचारिणी धारणले सम्पन्न मनुष्य हो। त्यस्तै मनुष्यले सधैँ ध्यान योगद्वारा मन, प्राण र इन्द्रियको भगवत प्राप्तिको लागि प्रयासरत हुँदै वचन शुद्धिको लागि ईश्वरको नामको जप गर्नु, भजन कीर्तन गर्नु, ध्यान र निष्काम कर्ममा लागिरहनु र यी क्रियालाई आफूमा धारण गर्ने शक्ति नै सात्विकी शक्ति हो। धारण गर्ने शक्ति नै सात्विकी शक्ति हो। त्यही धारण गरेको शक्तिद्वारा अन्तस्करण र इन्द्रियलाई संयम गर्न, मन, वाणी र शरीरलाई आफ्नो वशमा गर्न, राग द्वेषको सर्वथा नष्ट, दृढ वैराग्यको आश्रय तथा अलङ्कार, बल, घमण्ड, काम, क्रोध, लोभ, मोह, ईर्ष्या र परिग्रहको त्याग, तर कर्तव्य निष्ठामा निरन्तर ध्यान योगको आचरण, ईश्वरको भक्ति उपासनाको लागि योग परायण, शरीर व्यवहार संसारमा रहेर सबै कर्म र साधनमा निरासक्त, विषयमा लिप्त हुने, ममता रहित र शान्तियुक्तमा सधैँ वस्तु र प्राणीमा समभाव राख्ने र यस्तो गुणले सम्पन्न मनुष्य सच्चिदानन्द घन ब्रह्ममा अभिन्न भावद्वारा स्थित हुन्छ। अर्थात् माथिको गुणले सम्पन्न भएका सबै मनुष्य सच्चिदानन्द ब्रह्मको मेरो सान्निध्य प्राप्त गर्न सक्छन्। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम्। कर्ममा निरासक्त भएको
सबै प्राणी तथा वस्तुमा समभाव राख्ने, मन तथा अन्तस्करण सधैँ सच्चिदानन्द घन ब्रह्ममा एकीभावद्वारा स्थित भएको, आफ्नो मनलाई सधैँ समयुक्त बनाएर सच्चिदानन्द घन ब्रह्ममा नै स्थित गरेको, स्थितप्रद योगीले न कुनै विषयमा न कसैको कार्यको लागि चिन्ता गरेको हुन्छ, न कसैबाट कुनै किसिमको कुनै अपेक्षा तथा आकाङ्क्षा नै गरेको हुन्छ। सच्चिदानन्द घन ब्रह्म स्थिर भएको योगीजनले समस्त प्राणी तथा वस्तुमा समभाव भएको देख्ने गरेका हुन्छन्। सबैमा समभाव देख्ने, सर्वव्यापी अनन्त चेतनमा एकीभावद्वारा स्थित, योगद्वारा सम्पन्न र अन्तस्करणमा शुद्ध भएको तथा सबै वस्तुमा समभाव राख्ने तथा प्राणीमा उसको लागि समान भएको र सबै प्राणीमा ईश्वरको अंश आत्मा देख्ने योगीले आफू आत्मा भएको र आत्माद्वारा नै आफू यस पञ्चतत्त्वको शरीरमा विद्यमान भएको भन्ने जानेको ज्ञानीजनले सम्पूर्ण भूत प्राणीमा आत्मा विद्यमान भएको देखेको हुन्छ। योगीले नै मेरो पराभक्ति तत्त्वज्ञानको शून्य अवस्थाको पराकाष्ठ हो, जुन पराभक्तिको अन्तिम पराकाष्ठलाई प्राप्त गरेपछि अन्य कुनै जान्न, कुनै प्राप्त गर्नको लागि केही बाँकी रहँदैन। त्यही शून्य अर्थात् निराकार अवस्थालाई नै पराभक्ति, पराज्ञानको, परानिष्ठा एवं निष्कर्मे सिद्धि र परसिद्धि इत्यादि नामद्वारा पुकार गरिएको छ, प्राप्त हुने गर्दछ। भक्त्या माम अभिजानाति यावान्यस्सास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशति तदनन्तरम्। आफ्नो पराभक्तिद्वारा योगीजनले मेरो बारेमा पूर्ण जानेको त हुँदैन, तर उसको पराभक्तिद्वारा पनि म जो हुँ र म जस्तो र जुन शक्ति तथा म जुन अवस्थामा विद्यमान रहेको छु त्यही अवस्थामा आफ्नो ज्ञान र आफ्नो क्षमताले सकेसम्म र आफ्नो क्षमताले मेरो बारेमा जति ज्ञान जान्न र ज्ञान ग्रहण गर्न सकेको हुन्छ त्यही ग्रहण गरेको ज्ञान अनुसार म जो हुँ, जुन अवस्थामा विद्यमान रहेको हुन्छु, आफ्नो क्षमता अनुसार मलाई तत्त्वद्वारा नै जानेका हुन्छन् तथा यस किसिमको पराभक्तिले सम्पन्न भएको मनुष्यले मलाई तत्त्वद्वारा जानेको हुन्छ। मलाई तत्त्वद्वारा जान्ने मनुष्यले तत्काल आफ्नो कर्म अनुसार परम पदलाई प्राप्त गरेको हुन्छ, अर्थात् मेरो सान्निध्यलाई प्राप्त गरेको हुन्छ। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। मेरो परायण भएको कर्मयोगी र शरीर संसार व्यवहारमा सम्पूर्ण कर्मलाई गर्दै गरेर पनि उसको तो कर्मको कर्मफल र सृष्टि नियम ब्रह्मविधान अनुसार नै मेरो कृपा प्राप्त हुन्छ। त्यही मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गरेको हुन्छ। त्यही सनातन परम पदलाई मोक्ष भनिन्छ। मोक्ष पद नै मेरो सानिध्य हो। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव। सम्पूर्ण आफ्नो कर्तव्य कर्मलाई सात्विक सोच र मनद्वारा मलाई अर्पण गर। तिमी आसक्ति रहित भएर जुन जुन कर्म गरेका हुन्छौ, जुन जुन सात्विक खाना खाने गरेका हुन्छौ, प्रकृति सन्तुलनको लागि जुन जुन किसिमले यज्ञ हवन गरेका हुन्छौ, अन्यको सहयोगको लागि निरासक्त भएर जुन जुन दान दिएका हुन्छौ र अन्तस्करण शुद्धिको लागि जुन जुन तप गरेका हुन्छौ, ती सबै सात्विक कर्महरू मलाई नै अर्पण गर तथा समबुद्धि रूप योगको विधानलाई अवलम्बन गरेर मेरो प्राण हो र ममा नै मन लगाऊ। आफ्नो चित्तलाई स्थिर गर, मलाई नै निरन्तर पुकार गर, आफ्नो चित्तलाई मेरो परायण बनाऊ। तिम्रो सम्पूर्ण सात्विक सोच मेरो गुणगानको लागि लगाऊ। आसक्ति रहित भएर गरेका कर्म मलाई नै समर्पण गर। मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वम् अहङ्कारान् न श्रोष्यसि विनङ्क्ष्यसि। उपरयुक्त प्रकारले गरेका तिम्रा सम्पूर्ण निरासक्त कर्महरूलाई तिमीले आफ्नो अन्तर्मनदेखि नै परायण भएर गर। ममा नै आफ्नो चित्त लगाऊ। तिमीले आफ्नो निरासक्त कर्म गर। त्यही निरासक्त कर्मको कर्मफल ब्रह्मविधान अनुसार मेरो कृपा प्राप्त हुनेछ। त्यही मेरो कृपाद्वारा नै तिमीले आफ्नो समस्त सङ्कटलाई अनायास तरिकाले पार गर्नेछौ र तिमीले आफ्नो अहङ्कारको कारण मेरो वचनलाई झुटो भन्ने बुझेका या मद्वारा निर्देशित कर्म नगरेको खण्डमा तिमी कर्मको कर्मफल वचनलाई झुटो भन्ने बुझेमा या मद्वारा निर्देशित कर्म नगरेको खण्डमा तिमी कर्मको कर्मफल अनुसार नै ब्रह्मविधान अनुसार तिमी आफै नष्ट हुनेछौ, अर्थात् परमार्थको कारणले तिमी आफै पथभ्रष्ट हुन पुग्नेछौ।
यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोज्यति। अहिले तिमी भ्रष्ट र मोहमा परेर अहङ्कार तथा अज्ञानको आश्रय लिएर आफ्नो काल्पनिक सोचाइलाई अनुसरण गर्दै यो सोचेर बोलिरहेका छौ कि मैले युद्ध गर्दिनँ, म किन युद्ध गर्ने। तिम्रो यो भनाइ निश्चय नै मिथ्या भनाइ हो, किनकि तिमीले धारण गरेको आफ्नो गुण, आफ्नो धर्म र तिम्रो आफ्नो स्वभावले पनि तिमीलाई जबरजस्ती युद्धमा लगाइदिनेछ, किनकि यो सृष्टि विधान अनुसार तिम्रो आफ्नो प्रारब्धको निर्देशन हो। स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्। हे कुन्ती पुत्र, तिमी अज्ञानको कारण मोहजनित भएर आफ्नो कर्मलाई गर्न चाहेका छैनौ। यो कर्म पनि तिम्रो आफ्नो कर्म हो, तिम्रो पूर्वकृत स्वाभाविक कर्मको कर्मफलद्वारा नै बाँधिएको छ। बाँधिएको कर्मको कर्मफलको कारण त्यही स्वाभाविक कर्म र आफ्नो गुणको अधीन अर्थात् परवश भएर तिमीले आफ्नो कर्म गर्नेछौ नै। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन, शरीर रूप यन्त्रमा आरूढ भएर रहेको सम्पूर्ण प्राणीको शरीरमा जुन शरीर कर्मको कर्मफल अनुसार प्राप्त भएको हुन्छ, त्यो शरीर ब्रह्म विधान अनुसार अन्तर्यामी ईश्वरद्वारा निर्मित माया र मायाद्वारा निर्देशित कर्मको आवरण रहेको हुन्छ। त्यही आवरणमा मायाको निर्देशन र जीवात्माको कर्मको कर्मफल अनुसार प्राप्त जीवात्माको शरीर अवस्थामा प्राप्त गरेको आवरण चक्रको रूपमा भ्रमण गरिरहेको जीवात्माको हृदयमा स्थित प्रकाश अवस्थामा चेतना रूपमा विद्यमान र स्थितमा रहेको हुन्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे भरत, तिमीले सम्पूर्ण माया जनित भावना त्याग गरेर आफ्नो धर्म र आफ्नो धर्मको जिम्मेदारी बुझेर धर्म अनुसार गर्नुपर्ने सम्पूर्ण कर्मलाई बुझेर त्यस कर्मलाई स्वीकार गरेर तिमी त्यस सर्वधार परमेश्वरको नै शरणागत हुनु, जो ब्रह्म विधानको निर्माता हो र सृष्टिको सञ्चालक हो। त्यस ईश्वरको कृपाले लज्जा, भय, मान, अभिमान र आसक्तिलाई त्याग गरेर शरीर व्यवहार संसारमा रहेर आफ्नो कर्म गर्दै अहमता ममता रहित भएर अद्वैत ईश्वर नै परम आश्रय, परम गति र सर्वस्व भन्ने बुझ्नु, जान्नु तथा अनन्य भावद्वारा अतिशय श्रद्धा, भक्ति र प्रेमपूर्वक निरन्तर ईश्वरको नाम, गुण, प्रभाव र निज नामको चिन्तन गरिरहनु। एक ईश्वरको भजन स्मरण गर्दै ईश्वरको आज्ञा अनुसार कर्तव्य कर्मलाई निस्वार्थ भावद्वारा आफूमा धारण गर्नु, ग्रहण गर्नु र ईश्वरको निर्देशित नियम अनुसार नै आफ्नो कर्मको आचरण गर्नु, ब्रह्म विधान अनुसार धर्म विधानमा रहेर कर्म गर्नु। यी सबै कर्मले गरिने कर्मलाई नै ईश्वरको शरणागत हुनु भनिन्छ। तिमी आफ्नो कर्म त्यस कर्मको कर्मफल अनुसार मेरो ईश्वरको कृपा तिमीलाई प्राप्त हुनेछ। त्यही कृपाले तिमीले मोक्ष रूपी परम शान्ति तथा सनातन रूपी परम धामलाई प्राप्त गर्नेछौ। त्यो मोक्ष रूपी परम शान्ति तथा सनातन परम धाम मेरो धाम हो। इति ते ज्ञानमाख्यातं गुह्यात् गुह्यतरं मया विमृश्यै तदशेषेण यथेच्छसि तथा कुरु। सम्पूर्ण ज्ञान, विज्ञान, विधान र नियम सहित सत्य ज्ञानको बारेमा मैले तिमीलाई गोपनीय भन्दा पनि अति पर रहेको गोपनीय ज्ञान प्रदान गरेको छु। गोपनीय तथा रहस्ययुक्त ज्ञानलाई प्राप्त गरेपछि आफ्नो कर्मलाई, आफ्नो धर्मलाई पूर्णता धारण गर्ने कि नगर्ने भन्ने बारेमा धर्मको विधानमा रहेर जिम्मेदारीपूर्वक विचार गर। अन्तर्मनले के भनेको हुन्छ, आफ्नो गुणले के ज्ञान ग्रहण गरेको हुन्छ, आफ्नो अन्तर्मनको कुरा शरीर व्यवहार संसारमा रहेर धर्मको नियमले के स्वीकार गरेको हुन्छ, त्यही नियम अनुसार आफ्नो धर्मलाई धारण गर, किनकि धर्म नितान्त व्यक्तिगत कुरा हो। माथि भनिएका सम्पूर्ण गुण, रहस्य र अति गोप्य तथा गोपनीय ज्ञान भन्दा पनि अति पर रहेको गोप्य तथा गोपनीय ज्ञान हुन्। यी सबै ज्ञानहरू भन्दा पनि पर एक ज्ञान रहेको छ। शास्त्रले पूर्ण व्याख्या गर्न नसकेको मेरो परम रहस्ययुक्त अकथनीय अव्यक्त सप्तातीत बारेको ज्ञानलाई तिमीले अब मबाट सुन। तिमी मेरो अतिशय प्रिय मित्र हौ, त्यसैले अति गोपनीय परम ज्ञान र परम हितकारक वचनलाई जब मैले तिमीसँग भन्ने छु सुन।
मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। हे अर्जुन, तिमी अनन्य भावद्वारा मेरो शरणागत हौ, निरासक्त हौ, मेरो भक्त बन, मेरो निर्देशन अनुसार कर्म गर, मलाई प्रणाम गर। अनन्य भक्ति तथा निरासक्त भएर प्रेमपूर्वक मलाई पुकार गर। यस्तो भक्ति तथा कर्म गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। कर्म, वचन र सत्य ज्ञानको आधार म नै हुँ। त्यसैले तिमी दृढ प्रतिज्ञारत भएर मद्वारा प्रदान गरेको सत्य ज्ञानलाई आफ्नो कार्यमा लागू गर। मद्वारा प्रदान सत्य ज्ञानलाई ग्रहण गर, जुन ज्ञान अब मैले तिमीलाई प्रदान गर्दैछु, किनकि तिमी मेरो सखा तथा परम मित्र पनि हौ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, सांसारिक नियममा रहेका सम्पूर्ण मोहजनित कर्म, कर्मविधि तथा विधान, सम्पूर्ण नियम तथा कानुन, सम्पूर्ण निजी तथा व्यवहार, तिमीले अहिले धारण गरेको सम्पूर्ण मोहजनित विचारका नाताहरू, कार्यमा आर्यच्युत हुने अनार्य सोच र विचारहरूलाई त्याग गरेर म एक ईश्वरको शरणागत हो। विधिको विधाता म नै हो। विधि, कर्म र त्यसको कर्मको परिणामको तथा कर्मको कर्मफलको चिन्ता नगर। अर्थात् सम्पूर्ण कर्तव्य कर्महरू गर्ने आफू त केवल माध्यम मात्र भएको कर्म विधान अनुसार र आफ्नो कर्मको कर्मफल अनुसार र विधिको विधान अनुसार सबै कार्य सम्पन्न भइरहेको हुने आफू त केवल माध्यम तथा कर्ता मात्र रहेको भन्ने जान। तिमीले अहिले गर्ने सम्पूर्ण कर्म र त्यस कर्मको कर्मफललाई ममा नै समर्पण गर। विधिको विधाता, अद्वैत सर्वधार, सर्वेश्वर र सर्वशक्तिमान म नै हुँ, यो जान। अहिले तिमीले गर्ने सम्पूर्ण कर्महरू ममा समर्पण गरेर मेरो शरणागत हौ। मैले नै तिमीलाई सम्पूर्ण कर्मको कर्मबन्धनबाट मुक्त गरिदिन्छु। कर्मफल तथा कर्मद्वारा प्राप्त हुने कर्मबन्धनको विषयमा तिमी कुनै किसिमको शोक तथा चिन्ता नगर, किनकि विधिको विधाता म नै हुँ। तिमीले यो गीता रूप रहस्यमय ज्ञान तथा उपदेश कुनै पनि कालमा न त तप रहित मनुष्यसँग भन्न आवश्यक छ, न त भक्ति, वेद, शास्त्र, ईश्वर, आमा बुवा, महात्मे, आचार्य, गुरुप्रति श्रद्धा, प्रेम र पूज्य भावको नाम भक्ति हो। रहित व्यक्तिसँग नै कसैको सुन्ने इच्छा नै छैन भने त्यस्तो अनिच्छुक व्यक्तिसँग भन्न पनि आवश्यक छैन। तथा जसले म बारेको, मेरो कार्यको बारेमा र मेरो विधानमा म प्रति दोष दृष्टि राखेको हुन्छ, त्यसलाई गीता ज्ञान सुनाउन कुनै आवश्यक छैन, किनकि यो गीता ज्ञान मूढ मनुष्यले ग्रहण गर्न सक्दैन। यो गीता ज्ञान मेरो भक्तले मात्र ग्रहण गर्न सक्दछ। य इमं परमं गुह्यं मद्भक्ति स्वविधास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। जो मनुष्यले मद्वारा प्रदान गरेको यो गीता ज्ञानलाई पुनः अध्ययन गर्नेछ, यही गीता ज्ञान अनुसार नै आफ्नो सम्पूर्ण कर्म सम्पन्न गर्नेछ। गीता ज्ञानमा भएको परम रहस्ययुक्त गोप्य ज्ञानलाई अन्य मनुष्यको कल्याणको लागि प्रदान गर्नेछ। यस्तो मेरो भक्तले मलाई नै प्राप्त गर्नेछ। यस विषयमा कुनै किसिमको सन्देह नगर्नु। न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तमः भविता न च मे तस्मादन्यः प्रियतरो भुवि। मेरो निर्देशन अनुसार आफ्नो कर्म गर्ने मनुष्य नै मेरो प्रिय भक्त हुन्। मेरो निर्देशन अनुसार कर्म गर्ने मनुष्य नै महान कर्मयोगी हुन्। मेरो निर्देशन अनुसार कर्म गर्ने कर्मयोगी भन्दा महान भक्त अरू कोही पनि भक्त छैन। मेरो निर्देशन अनुसार नै कर्म गर्ने कर्मयोगी पृथ्वीभरमा नै सर्वश्रेष्ठ कर्मयोगी तथा मेरो भक्त हुन्। यस्तो कर्मयोगी तथा मेरो भक्त नै मलाई सर्वाधिक प्रिय हुन्छ। गीता ज्ञान ग्रहण गर्नु, गीता ज्ञान अनुसार कर्म गर्नु नै मेरो भक्ति गर्नु हो। गीता ज्ञान अनुसार कर्म गर, गीता ज्ञान अनुसार कर्म गर्ने मनुष्य नै मेरो प्रिय भक्त हो। अध्येष्यते च य इमं धर्म्यं संवादमावयोः ज्ञानयज्ञेन तेनाहम् इष्टः स्याम् इति मे मतिः। मैले माथि भनेको सम्पूर्ण ज्ञान कर्म भक्ति तथा उपासनाले पूर्ण ज्ञान हो। माथि भनिएको ज्ञानलाई जो मनुष्यले आफ्नो जीवनको शरीर व्यवहार संसारमा लागू गर्छ, मेरो निर्देशन अनुसारको ज्ञानलाई आफूमा धारण गरेर आफ्नो कर्म गर्नेछ, त्यो मनुष्य नै धर्ममय गुणले सम्पन्न हुनेछ। यस्तो धर्ममय गुणले सम्पन्न रहेको हामी दुई बीचमा भएको र संवादमा गरेको
संवादमा रहेको गीता ज्ञान पढेर गीता ज्ञान अनुसार नै जो मनुष्यले कर्म गर्नेछ त्यो कर्म नै त्यस मनुष्यको लागि ज्ञान यज्ञ हुनेछ। अर्थात् गीता ज्ञान आफूमा ग्रहण गर्नु र त्यही ज्ञान अनुसार कर्म सम्पन्न गर्नुलाई ज्ञान यज्ञ भनिन्छ। अर्थात् व्यवहारमा गरिने द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ यज्ञ हो तथा सम्पूर्ण कर्महरू ज्ञानमा नै समाप्त हुन पुग्छ। त्यसैले जुन मनुष्यले ज्ञान यज्ञ रूपमा रहेको गीता ज्ञान ग्रहण गरेर यही गीता ज्ञान अनुसार कर्म गर्नेछ त्यो मनुष्यले सम्पूर्ण यज्ञ सम्पन्न गर्नेछ। यही मेरो विधान हो। मैले माथि भनेको सम्पूर्ण भनाइ ज्ञान, कर्म, भक्ति तथा उपासनाले पूर्ण ज्ञान हो। श्रद्धावान अनसूयस्य शृणुयादपि यो नरः सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। जो मनुष्य श्रद्धायुक्त र दोष दृष्टि रहित भएर यस अमृतमय गीता ज्ञानको वचनलाई श्रवण गर्नेछ र यही गीता ज्ञान अनुसार आफ्नो कर्म गर्न सुरु गर्नेछ त्यो मनुष्य सम्पूर्ण कर्म बन्धनबाट बिस्तारै मुक्त हुनेछ। गीता ज्ञान अनुसार कर्म गर्ने मनुष्यले श्रेष्ठ लोकलाई प्राप्त गर्नेछ। कच्चिदेतच्छ्रुतं पार्थ त्वयैकाग्रेण चेतसा कच्चिदज्ञानसम्मोहः प्रनष्टस्ते धनञ्जय। हे पार्थ, तिमी लगायत सम्पूर्ण मनुष्यको कल्याणको लागि मद्वारा प्रदान गरेको गीता ज्ञानलाई तिमीले एकाग्र चित्त भएर श्रवण गरेका छौ। हे धनञ्जय, के अझै पनि तिमीमा विद्यमान भएको अज्ञान जनित मोह नष्ट भयो या अझै तिमीमा अज्ञान जनित मोह बाँकी नै रहेको छ? अर्जुन उवाच नष्टो मोहः स्मृतिर्लब्धा तत्प्रसादान्मयाच्युत स्थितोऽस्मि गतसन्देहः करिष्ये वचनं तव। हे अच्युत, हजुरको कृपाद्वारा ममा विद्यमान भएर रहेको सम्पूर्ण अज्ञान रूपी मोह नष्ट भयो र मैले सत्य, धर्म तथा कर्मको बारेमा बुझेको छु। अब मैले दृढ विश्वाससहित प्रतिज्ञा गरेँ र मेरो धर्म, मेरो कर्मको बारेमा स्मृति प्राप्त गरेको छु, जुन स्मृति मेरो मोहजनित अज्ञानको कारण धमिलो भएर पर्दा परेको थियो। अब म संशय रहित भएर स्थित प्रज्ञ भएको छु। अत मैले अब हजुरको निर्देशनलाई आज्ञा मानेर पूर्ण रूपले पालन गर्नेछु। सञ्जय उवाच इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिमं श्रौषम् अद्भुतं रोमहर्षणम्। सञ्जयले भन्नुभयो, ज्ञान, कर्म, भक्ति र उपासनाको बारेमा मैले भगवान वासुदेव, श्रीकृष्ण र महात्म्य अर्जुन बीचमा भएको यस अद्भुत ज्ञान, रहस्ययुक्त ज्ञान र रोमाञ्चकारक गीता ज्ञानको संवादलाई पूर्ण रूपले सुनेको छु। व्यासप्रसादात् श्रुतवान् एतद् गुह्यमहं परं योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। महर्षि व्यासजीको कृपाले मलाई जुन दिव्य दृष्टि मिलेको थियो, त्यही दिव्य दृष्टिको कारणले मद्वारा कुरुक्षेत्रमा देखिएको तथा सुनिएको ज्ञान तथा धर्म विधानको बारेमा, परम गोपनीय ज्ञान तथा योगको बारेमा योगेश्वर वासुदेव श्रीकृष्ण मुखारविन्दबाट अर्जुन लगायत सम्पूर्ण मनुष्यको कल्याणको लागि प्रदान गरेको गीता ज्ञानलाई मैले स्वयं योगेश्वर भगवान श्रीकृष्णको मुखारविन्दबाट नै प्रत्यक्ष सुन्ने सौभाग्य प्राप्त गरेको छु। राजन् संस्मृत्य संस्मृत्य संवादम् इममद्भुतं केशवार्जुनयोः पुण्यं हृष्यामि च मुहुर्मुहुः। हे राजन, भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको यस रहस्ययुक्त ज्ञान तथा कल्याणकारक वचन र अद्भुत संवादलाई मैले पुनः पुनः स्मरण गरेर म आफैमा पटक पटक हर्षित भइरहेको छु। तच्च संस्मृत्य संस्मृत्य रूपमत्यद्भुतं हरेः विस्मयो मे महान् राजन् हृष्यामि च पुनः पुनः। अखिल ब्रह्माण्डमा रहेको सम्पूर्ण जगतमा, सूक्ष्म जगत होस् या स्थूल जगत होस्, सम्पूर्ण जगतको धाता अर्थात् धारण गर्ने र कर्मको फललाई प्रदान गर्ने, कर्मको विधाता, सृष्टिको माता र पिता, पितामह, सम्पूर्ण ज्ञानले जान्न योग्य पवित्र शब्द तथा शब्द शिरोमणि ओमकार मनै हो तथा ऋग्वेदमा, सामवेदमा र यजुर्वेदमा भनिएका यी सबै ज्ञान पनि मनै हो। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। हे राजन, जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ र जहाँ गाण्डीव धनुर्धारी अर्जुन हुनुहुन्छ, त्यहाँ धर्म, विजय, विभूति र अचल नीति रहेको छ। यही मेरो दिव्य दृष्टिले देखेको छ, जुन दिव्य दृष्टि महर्षि वेदव्यासले मलाई प्रदान गर्नुभएको छ। यो मैले प्राप्त गरेको दिव्य दृष्टिद्वारा देखिएको सत्यता हो।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे मोक्षसन्न्यासयोगो नाम 18 यस प्रकारले श्रीमद् भगवत गीतामा रहेको ब्रह्म विद्या अन्तर्गतको योग शास्त्रको ज्ञानको रूपमा रहेको श्री कृष्ण र अर्जुन बीचको संवादमा रहेको मोक्ष सन्यास योगको विषयमा रहेको 18औं अध्याय समाप्त भयो।